नमस्कार। कार्यक्रम गम्भीर प्रश्नको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, चार वर्षको कार्यकाल सम्पन्न गरेर राष्ट्रिय सभाका सांसदहरू विदाय हुन लागिसके पश्चात उनीहरूको निम्ति 19 जना नयाँ सांसदहरूको निर्वाचन माघ 12 गते सम्पन्न भइसकेको छ। साथसाथै स्थानीय तहको निर्वाचन पनि जेठ महिनाभित्र गर्ने र अहिले सरकारले तत्काल भर्खरै जेठ 4 गते सम्पन्न गर्ने भन्ने खालको एउटा निचोडमा पुगेको अवस्था छ। अब के हुन्छ त, चुनाव समयमा होला या नहोला, नेपाली कङ्ग्रेसभित्रको राजनीति, राष्ट्रिय सभाको कुरा, साथसाथै स्थानीय तहको निर्वाचनको कुरा सँगसँगै हामी जोडेर आजको विषयमा तपाईँहरूमाझ राख्दैछौँ। यिनै विषयवस्तुसँग रहेर उब्जिएका गम्भीर प्रश्नहरूको समीक्षा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री तथा राष्ट्रिय सभाको नवनिर्वाचित सांसद कमला पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। सर्वप्रथम त तपाईँलाई म एकदमै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। अब अहिलेको माहौलमा चाहिँ के आउँदो रहेछ भने, एकतिरबाट शुभकामना पनि दिने, अर्कोतिरबाट आलोचनाहरू टिका टिप्पणी गर्ने एउटा जमात पनि हुँदो रहेछ। अच्छा, अब तपाईँलाई मैले बधाई त दिइहालेँ, अब आलोचनाको कुरा गर्दाखेरि चाहिँ के पनि देखिएको छ भने, राष्ट्रिय सभा भनेको चाहिँ एकदमै विशेषज्ञहरू अनि त्यस पछाडि राष्ट्रिय योगदान भएका व्यक्तिहरू, ती व्यक्तिहरूको चाहिँ नै प्रतिनिधित्व हुनुपर्ने ठाउँमा 2048 सालदेखि अहिलेको सालसम्म आइपुग्दाखेरि चाहिँ पार्टीका मान्छेहरू मात्रै, गोजीका मान्छेहरू मात्रै, आफ्नै व्यक्तिहरू मात्रै, स्थानीय तहको निर्वाचनहरू हारेका व्यक्तिहरू मात्रै त्यहाँ पुगे भन्ने खालको एक किसिमको आलोचना आउँछ। यो आलोचनाको 12 हातको टाँगोले तपाईँलाई पनि अलिअलि छुएको छ क्या। काङ्ग्रेसको 14 महाधिवेशनमा तपाईँ सहमहामन्त्री उठ्नुभयो, हार्नु पनि भयो होइन, र पछि चाहिँ अब शेखर कोइरालाको प्यानलबाट उठ्नु भएको थियो, र त्यसपछि पार्टीभित्रको एउटा चाहिँ माहौल मिलाउनका लागि मात्रै कमला पन्तलाई त्यहाँ पुर्याइयो भन्ने पनि छ। स्वीकार्नुहुन्छ कि हुन्न? होइन, त्यस्तो अस्वाभाविक प्रश्नहरू चाहिँ मेरो अगाडि तेर्सिन्छ होला जस्तो मलाई लाग्दैन। किन भन्दा अब अनुभवी व्यक्तिहरू, अलि लामो समयसम्म काम गरेका मान्छेहरू भने पार्लियामेन्टमा 51 सालदेखि कन्टिन्यू 74 सालसम्म पार्लियामेन्टमा छु, त्यो मान्छेले राष्ट्रिय सभामा गएर योगदान दिन सक्छ होला भन्ने मलाई लाग्छ, नम्बर एक। नम्बर दुई, अब उता हारेकोले यता पन्छाउन खोजेको होला भन्ने प्रश्न आइरहेको छ, ब्यालेन्समा ल्याउन खोज्या भन्ने कुरामा मलाई त्यस्तो पनि लाग्दैन। किन भन्दा पार्टीभित्रको प्रतिस्पर्धाको कुरा हो, एउटाले जित्छ एउटाले हार्छ, फेरि केन्द्रीय सदस्य ग्रुपमा लडेको पनि होइन, 1-to-1 हो, एकजनाले जित्नुभयो, मैले हारेको भनेको आफ्नै साथीभित्रको प्रतिस्पर्धा हो, मैले यति अस्वाभाविक रूपमा लिएको पनि छैन। जहाँसम्म अर्को कुरा हो, अब पब्लिकले खुसी पनि मान्छन्, बेखुसी पनि क्वेसनहरू पनि गरिरहेछन् भन्ने जहाँसम्म कुरा हो, त्यो जसले प्रश्न गरिरहेछ ऊ खुसी पनि भइरहेछ, जसलाई प्रश्न गर्न सक्छ उसैलाई गर्ने नै हो। मसँग प्रश्न गर्न पर्ने पाउने उहाँहरूलाई अधिकार पनि छ, म अन्यथा लिँदै लिन्न। के काम गऱ्यौ, कसरी गर्छौ, तिम्रो जिम्मेवारी कसरी वहन गर्छौ, जिम्मेवारीमा पुगेको छौ, जिम्मेवारीमा पुगिसकेपछि अन्यथा गर्छौ कि, अथवा हामीलाई रेस्पोन्स गर्दैनौ कि, हामीलाई टाढा राख्छौ कि भन्ने भनेको अस्वाभाविक कुरा हुँदै होइन। म त जनताकै घर दैलोबाट जुन हुर्किएको मान्छे, म जनतासँगै लडेर भिडेर सँगै उहाँहरूको माया पाएर आएको मान्छे, 51 सालमा प्रतिनिधि सभाकै चुनाव जितेँ, 56 सालमा प्रतिनिधि सभाकै चुनाव जितेँ, त्यसपछि 64 सालमा 26 जना एकदम राज्यका विशिष्ट व्यक्तिहरूलाई ल्याउने 26 जनाभित्र आएँ, त्यसपछि 70 सालमा संविधान सभामा म समानुपातिकबाट आएँ, अहिलेसम्म निरन्तर काम गरेको मान्छे कि भनिदिनु पऱ्यो, ठ्याक्कै तैँले यो ठाउँमा गल्ती गरेका छस् है भनेर भन्नु पऱ्यो, नत्र यस्तो होलसेलको प्रश्न र जवाफ चाहिँ मसँग होलसेलको जवाफ पनि छैन, र होलसेलको प्रश्न गर्दा फेरि मलाई कसैले छुन्छ जस्तो पनि लाग्दैन, मलाई गरेकै होइन जस्तो लाग्छ। अब त्यो स्थानीय चुनावमा पनि धेरै एक किसिमको चाहिँ नै माहौल सिर्जना भयो होइन, कहिले गर्ने, कसरी गर्ने, संविधानबाट जाने कि कानुनबाट जाने कि भन्ने कुराहरू भयो, कानुन र संविधान बाँझिए भन्ने कुराहरू पनि आए, तर कानुनमा एक थरी र यो संविधानमा एक थरी हुने कारण चाहिँ के रहेछ? संविधान बनाउने तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, संविधानले तोकेको कुरालाई कानुनले त्यसैलाई नै
आधार मानेर कानुन बन्ने हो त्यति खासै मिस्टेक जस्तो त मलाई लाग्दैन तैपनि संविधान अनुसारको निर्वाचनमा जाँदा फेरि हामी डेमोक्रेटहरूलाई हामी लोकतन्त्रवादीहरू हामी निर्वाचनलाई नै सर्वश्रेष्ठ ठान्नेहरू जनताको अधिकार निर्वाचनमै आधारित छ भन्नेहरूले निर्वाचनमा जानलाई अन्यथा मान्नु हुँदैन दस गते गर्नेलाई बिस गते गर्दा बिस गते गर्ने कुरा चौबिस गते गर्दा त्यति अन्यथा पनि हुँदैन र सुन्नमा आएको छ जेठभरिमा जेठको पहिलो हप्तैमा चुनाव हुँदैछ भन्ने पनि तर पार्टीहरूले निर्णय पनि गर्लान् निर्वाचन आयोगले पनि पार्टीहरूको निर्देशनलाई पार्टीहरूको रिक्वेस्टलाई मान्छ होला त्यसले गर्दा यसलाई पनि छलफलमा कुनै विषयलाई लानु अन्यथा होइन तर छलफलमा जाँदा जाँदै मूल आधारलाई नै कुल्चिनु चाहिँ अन्यथा हो त्यो कुल्चिएको छैन कुल्चिँदैन भन्ने मलाई विश्वास छ अब जस्तो कि प्रतिपक्ष दल नेकपा एमाले अहिले कसरी हुन्छ यो गठबन्धन चाहिँ टुटाउन पाएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने खालको एउटा त्यो सेन्समा छ नेपाली कङ्ग्रेस चाहिँ अब बिचमा बसे जस्तो गठबन्धन गरेरै चुनावमा जाने हो कि के कारणले अड्किने त भन्ने कुरा पनि छ कसरी जानुहुन्छ चुनावमा के छ तपाईँ यस्तो छ गठबन्धनमा त अब हामी अहिले गठबन्धनमै छौँ त्यही गठबन्धनको शक्तिका मार्फतबाट म भर्खर निर्वाचित भएर आएको छु गठबन्धनले लाभ पनि गर्छ तर अब विपक्षी पार्टीले फुटाउन खोजेको छ भन्ने कुरा चाहिँ यो कुनै अर्थ राख्ने कुरा होइन कि खोजिहाल्छ नि स्वाभाविक कुरा हो तर गठबन्धनका दलहरू यति धेरै कमजोर होलान् हावाको भरमा दौडेलन् कानले कागले कान लगायो भनेर कागसँगै दौडिँदैन कानै समातेर बस्ने होला त्यसले गर्दा यो पनि त्यति अस्वाभाविक कुरो होइन जस्तो लाग्छ विपक्षीले त खोजिहाल्छ त आफू फेरि ऊ त वेटिङ गभर्मेन्टको हो नि त विपक्षी दल भनेको उसले आफू सत्तामा निर्वाचनबाट फेरि सत्तामा जाउँ भन्ने कोसिस त गरिहाल्छ त त्यही भएर यो त्यस्तो अन्यथाको कुरा चाहिँ होइन गठबन्धनले चुनाव चाहिँ संविधान मार्फतै जानुपर्छ र छ महिनाभित्र गर्नुपर्छ भनेर भन्नुको कारण चाहिँ हुन त अहिले जेठमै गर्ने भइसकेको छ होइन तर मान्छेले के शङ्का गर्थे भने स्थानीय तहमा चाहिँ नेकपा एमालेको पकड बलियो भएको कारणले गर्दाखेरि छ महिना लम्बाउने आफू पनि प्रिपेयर हुने र त्यो सेन्समा अनि बिचमा ग्याप हुने भयो नि त ग्याप भइसके पछाडि त अलिकति सजिलो हुने भयो माहौल बनाउन सजिलो हुने भयो यो तरिकाले चाहिँ गठबन्धनले त्यो स्ट्राटेजीबाट चाहिँ सोचेको हो कि भन्ने पनि गर्छन् होइन यस्तो थियो अब अहिले त चुनावमा स्थानीय तहकै चुनाव गर्ने भन्नेमा लगभग निष्कर्षमा पुग्न लागिसक्यो तर अब एउटा हल्ला चाहिँ मैले पनि के सुनेको थिएँ भने आम निर्वाचन पहिला गरौँ सङ्घीय संसदको त्यसपछि अनि त्यसपछि अरूमा जाने कि भन्ने त्यस्तो तर्क पनि कता कता सुनेको थिएँ म त त्यो गठबन्धन दलको मिटिङमा पनि छैन फेरि पोखरातिर गएर बसेँ फेरि न्युजहरू पनि त्यति धेरै अपडेट पनि त्यति बेला भएन तैपनि अब जाने नै निर्वाचन भनिसकेपछि पछाडि के बोले रे भन्ने कुराले के अर्थ राख्छ र ठोस कुरा त यही नै हो ठोस कुरा त चुनावमा जाँदैछ राजनीति पार्टीहरू चुनावमा स्थानीय तहको निर्वाचन गर्दैछन् यही नै होइन सरकार निर्वाचनमा जान प्रतिबद्ध भइसक्यो निर्वाचन गराउनको लागि निर्वाचन आयोग तयार छ तयारीमा बसिराखेको छ यही नै हो तात्विक अर्थ भने त त्यसले गर्दा त्यस्तो ठुलो समस्या चाहिँ होइन छलफल बहस एउटाले एउटा कुरो गर्ने अर्कोले अर्को गर्ने त स्वाभाविकै कुरा हो नि जस्तो कि अहिले जो व्यक्तिहरूले काङ्ग्रेसमा आस्था राख्छन् होइन काङ्ग्रेस अझै पनि काङ्ग्रेस जस्तै छ है भन्ने खालको एउटा जुन आशा परिकल्पना हुन्छ नि ती राख्ने व्यक्तिहरूलाई चाहिँ के पनि लाग्दो रहेछ भने काङ्ग्रेस एक्लै चुनावमा गएदेखि हुन्थ्यो होइन भन्ने पनि लाग्दो रहेछ खासमा शेरबहादुर देउबाको मेन्टालिटीलाई हेर्दाखेरि चाहिँ उनी गठबन्धनसहित चुनावमा जान चाहन्छन् कि एक्लै जान चाहन्छन् होइन सरकार गठबन्धनमा छ अब गठबन्धनमै जाँदाखेरि अथवा अब हामीले चितवनकै कुरा गरौँ न चितवनमा उसलाई एउटा नगरपालिका अर्को पार्टीकोलाई दिँदाखेरि कति ठुलो क्षति भयो क्षति त भयो नि पार्टीले क्षति बेहोर्नु पर्यो अथवा यस्ता हामीसँग केही उदाहरणहरू छन् यसले धेरै नै क्षति पुग्छ कि भन्ने चिन्ता कार्यकर्ता लेभलमा छ जिल्लामा साथीहरूको लेभलमा छ हाम्रो हामीलाई पनि के होला त जस्तो त लाग्छ
तर गम्भीर छलफल बहस गरेर एउटा निर्णयमा त पार्टी पुग्छ नि. अब त्यो निर्णय चाँडै चाँडै आउँदैछ, अब आउँछ पनि. र त्यति धेरै चिन्तै गर्नुपर्छ पार्टीलाई कसरी सर्वोपरि बनाउने. सर्वोपरि हित भने त आफ्नै पार्टीको हितलाई नै सर्वोपरि मान्ने हो. आफ्नो पार्टी बलियो भयो भने न अब आफू कमजोर भयो भने त अरूले पनि टेर्दैन नि. आफू बलियो भयो भने पो लौ तिमीसँग हामी आश्रित हुन पायौँ भने हामी पनि जोगिन्छौँ कि भन्ने हुन्छ. त्यसैले पार्टी आफू बलियो हुन खोज्ने त स्वाभाविकै हो नि. त्यसले गर्दा बलियो हुने प्रयत्न त पार्टीले गरिहाल्छ. अब यो पाँच दलीय गठबन्धन जसरी एक ढिक्का हुनुपर्ने हो त्यसरी एक ढिक्का भएको पनि देखिँदैन क्या. एउटा एमसिसी भन्ने जुन एउटा परियोजना छ यसले चाहिँ अलिकति पार्टीभित्र पनि यो गठबन्धनभित्र पनि अलिकति विभाजित गरेको हो कि समूह समूह बनाएको हो कि भन्ने कुरा पनि देखिन्छ. शेरबहादुर देउबा प्रधानमन्त्री शेरबहादुर देउबाको मेन्टालिटी हेर्ने अलिकति विश्लेषण गर्ने हो भने एमसिसी जसरी पनि पास गर्नुपर्छ मलाई सहयोग गर्नुहोस् नभएदेखि गठबन्धन टुट्न सक्छ है भन्ने खालको सङ्केत पनि दिनुभएको हो कि जस्तो पनि देखिन्छ. के भइरहेछ खासमा एमसिसीको विषय? त्यो एउटा कुरा चाहिँ एमसिसीको अब धेरै जनताको कुरा सुन्दा फेरि हाम्रै पार्टीका पनि केही साथीहरूको कुरा सुन्दा अपोजिसन पार्टीको पनि सुन्दा के होला जस्तो त लाग्छ. तर एग्रिमेन्ट गर्ने बेलैमा पनि त्यति अध्ययनै नगरिकन एग्रिमेन्ट गरे होला भन्ने नि लाग्दैन मलाई. अब यो एमसिसीले नेपालमा आएर पहाडै पल्टाइहाल्छ भन्ने पनि लाग्दैन. तर जनताको आवाज चाहिँ सर्वोपरि हुन्छ. जनतालाई कि राम्रैसँग कन्भिन्स गर्न सक्नु पर्यो कि के हो त भनेर आफूले पनि केही न केही मध्यनजर त गर्नै पर्यो. यसमा के हुन्छ अब सरकारले निर्णय गर्छ यसमा म त्यति धेरै किन भन्दा अब गठबन्धन दलहरूमा छलफलको विषय पनि भइरहेछ. अब त सरकार भन्दा पनि तपाईँहरू माझमा पावर लागेछ त गठबन्धन दलमा जान लागेछ. कसैमा अलिकति हुँदैन है भन्ने पनि छ. कोही चाहिँ राम्रै कन्भिन्स भइसक्यो जस्तो पनि छ. तर जे भए पनि दस्तावेजै बोल्छ नि. लिखित दस्तावेजमा कुन कुन कहाँ कहाँ के छ भनेर यो चाहिँ हुँदैन यो चाहिँ हुँदैन भन्न चाहिँ नसक्ने. अनि होलसेलमा यो हुँदैन भन्ने कुराले पनि कुनै तात्विक अर्थ राख्दैन. त्यसले गर्दा पार्लियामेन्टमा आएपछि छलफल हुन्छ. छलफल त्यहीँ छलफलको विषय बन्न सक्छ. तर इन्डोर्स नै गर्न हुँदैन भन्ने कुरा चाहिँ इन्डोर्स गरेपछि छलफल र बहसले कसरी यस अथवा नो त भनिहाल्छ. होइन सांसदले त यसो न त भनिहाल्ने भनिहाल्छ. उनीहरूले पनि अलिकति बाध्यता त के होला भने पार्टीको फेभरबाट जाने कि आफ्नै व्यक्तिगत एउटा चाहिँ मेन्टालिटीबाट जाने. व्यक्तिगत भन्ने कुरा हो. देशको हित कसरी हुन्छ त्यही बोल्ने हो पार्लियामेन्टमा. त्यही भएर अहिले अब यो पार्लियामेन्टमा इन्डोर्स नहुँदासम्म मलाई त्यति छलफलमा बहसमा आउनुपर्छ भन्ने म चाहिँ व्यक्तिगत रूपमा मैले ठाने छैन. अब नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि 14 महाधिवेशन हुँदाखेरि शेर्पा देउबाले भन्नुभएको थियो अझै पनि म स्मरण गर्छु त्यो अभिव्यक्तिहरू. मलाई फेरि एकचोटि चान्स दिनुहोस् जसरी नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनु पर्ने म समर्थ छु गर्छु पनि. यो गुटबन्दी यो भागभन्डाको कुराहरू यो समूहको कुराहरू होइन यो प्यानल त्यो प्यानलको कुराहरू भन्दा पनि म एक ढिक्का बनाएर लान्छु भनेर भन्नुहुन्थ्यो. सभापति पनि जित्नुभयो. जितिसके पछाडि फेरि पुरानै प्रविधि देखियो क्या शेरबहादुर देउबाको आफ्नै समूहको गुट मात्रै बोलाउने आफ्नै समूहको बैठक मात्रै बोलाउने. यही क्रममा चाहिँ वरियता क्रममा डाक्टर शेखर कोइरालालाई पनि 27 नम्बरतिर झारियो. के भइरहेछ नेपाली कङ्ग्रेसभित्र? यो त यो खेल भागवण्डाको खेल र यो समूहको खेल त कहिले पनि नजानेर चाहिँ क्या होइन. अब उहाँले बोलेको कुरा पुरा गर्नुपर्छ. पुरा गर्नलाई गर्दै हुनुहुन्छ कि आश गरौँ है. तर जहाँसम्म शेखर कोइरालाको कुरा हो त्यत्रो मत आएको छ आफ्नो निकटतम प्रतिस्पर्धी हो उहाँलाई दिनुपर्ने सम्मान चाहिँ पार्टी सभापतिले दिनुपर्छ. अब नम्बर चाहिँ अथवा जुन सम्मान पाउनुपर्ने हो त्यो सम्मान पाउनु भएको छ कि छैन मिलाउनै छ कि भन्ने हामी आशा गरौँ है. आशा गर्दैछु म चाहिँ त्यति धेरै. अब उहाँले पनि पार्टी सभापतिले अब लिनु पनि के छ र यो मुलुकको सबभन्दा ठुलो नेपाली काङ्ग्रेस जस्तो पार्टीको दुई दुईचोटि सभापति हुनु भइसक्यो प्रधानमन्त्री भइरहनु भएको छ. उहाँले चाहिँ यो जुन क्राइटेरिया हुन्छ नि क्राइटेरिया तोकेर अब ज्येष्ठताको आधारमा प्रतिस्पर्धाको आधारमा हुन्छ नि सिनियरिटीको आधार हुन्छ त्यसलाई कुनै न कुनै
आधार मानेर अगाडि बढ्दिनु भयो भने केन्द्रीय सदस्यले आफ्नै मान्छेहरू हाल्नु भयो भन्ने राम्रो हुन्छ, हाल्नै होला म आशा गर्छु। मैले म चाहिँ त्यसरी कांग्रेसकै शेरबहादुर देउवा प्यानलकै कुनै एउटा नेतालाई प्रश्न यही प्रश्न गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने त्यति थोरै अधिकार त शेरबहादुर देउवालाई प्रधानमन्त्रीलाई अथवा भनौँ चाहिँ सभापतिलाई चाहिन्छ नि, दिनुपर्छ त, केटाको दुखाइ हो भन्ने कुरा गर्नुहुन्छ। थोरै अधिकार भन्ने कुरा अब जुन आफूले कमिटमेन्ट गर्नुभएको छ, म सिङ्गो पार्टीको सभापति हुन्छु, सबै साथीहरू मेरो लागि बराबरी हुन्, सबै साथीहरूलाई मैले समान अधिकार दिन्छु, सबै साथीहरूलाई तेरो र मेरो नभनिकन म अगाडि बढ्न चाहन्छु भनेर उहाँले भनिसकेपछि अब हेरौँ न, भर्खर त एक महिना भयो, अब उहाँले त्यो ढङ्गले जानु होला भन्ने म चाहिँ आशा गर्छु। तपाईँहरू धेरै आशावादी एकदमै शान्त तरिकाले प्रस्तुत हुने एउटा चाहिँ समूह भएकै कारणले पनि शेरबहादुर देउवाले फाइदा उठाउनु भएको, उहाँलाई त्यति धेरै फाइदा हुन्छ यसले जस्तो लाग्दैन। अब प्रति उहाँले काङ्ग्रेसमा यी मान्छे मेरा होइनन् भनेर उहाँलाई नाफा हुन्छ जस्तो लाग्दैन, सबै मेरा हुन् भन्दै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै मेरै हुन्, म सभापति हो, सबै म सभापति सबैको हो भन्ने भनेरै जाँदा उहाँलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ। भन्नु पनि पर्यो र त्यो भाव अरूमा पनि त्यो देख्न पनि देखाउँदा पनि बाहिर प्रस्तुत हुँदा पनि त्यही ढङ्ग अरूले फिलिङ गर्ने मौका पाउँ। म त शेखर कोइरालाको टिमबाट सहमहामन्त्री लडेँ, हारेँ, केही मत पुगेन भनौँ न, आफ्नै मेरै साथी आउनु भएको छ, म एकदमै खुसी बेखुसी छैन। तर मलाई त्यो शेरबहादुर देउवाले सिग्नेचर गरे अब राष्ट्रिय सभाको टिकट दिँदाखेरि मलाई दिनुभयो त्यो टिमबाट लडेको मान्छेलाई, अब मैले नै त दिँदै दिनुभएको छैन भन्नु भएन। तर बाहिर देखिँदाखेरि सन्तुलनको कुरा होइन, अब म मलाई दिँदा फेरि उहाँलाई पनि अन्यथा हुँदैन, किन भन्दा म त धेरै पार्लियामेन्टमा बसेर काम पनि गरेँ, राष्ट्रिय सभाको महत्त्व बुझेकै हो कि जस्तो लाग्यो मलाई। म राष्ट्रिय सभामा जाँदाखेरि आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई लाग्छ, त्यसैले उहाँले पनि त्यही मूल्याङ्कन गर्नुभयो होला भन्ने लाग्छ। तर अब मनोनयन गरेको देख्दाखेरि थोरै तलमाथि चाहिँ मलाई पनि त्यस्तै लाग्छ, आएका साथीहरू योग्य आउनु भएको छ त्यसमा भन्नु छैन, तर अरू योग्य साथीहरूलाई चाहिँ उहाँले कसरी एडजस्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो त्यो म पनि त्यो चाहिँ उहाँलाई प्रश्न गर्छु, अरू योग्य साथीहरूलाई अब कसरी हेर्नु भएको छ भनेर म सभापतिलाई म पनि प्रश्न गर्छु। अब शेरबहादुरकै कुरा गर्दाखेरि केही समय अगाडि राष्ट्रको लागि सम्बोधन गर्नुभएको थियो, राष्ट्रको लागि सम्बोधन गर्ने क्रममा त राष्ट्रिय इस्युहरूको बारेमा बोल्नुपर्ने हो, एमसिसीको कुराहरू होइन, स्थानीय चुनावको कुराहरू, गठबन्धनको कुराहरू गर्नुपर्ने हो, उहाँले त्यस्तो केही कुरै गर्नु भएन, के लाग्छ तपाईँलाई, यो लाग्दैन, यस्तो फिलिङ्स आएन तपाईँलाई? तर होइन, त्यो त मैले सुनिनँ, म व्यस्तै थिएँ, आउँदैछ अरे भन्दा पनि मैले सुन्न भ्याइनँ। तर होइन, अब उहाँ त थोरै बोल्ने धेरै काम गर्ने मान्छे हो क्या, त्यही भएर पनि हो, थोरै बोल्नुभयो होला, थोरै बोल्नुहुन्छ तर बुझेको कुरा सबै भनिदिनु भएन, पब्लिकलाई पनि आफ्ना विचारहरू दिएको भए हुन्थ्यो, त्यस्तो मैले पनि सुने, मैले पनि त्यही भनेको सुने, तर त्यो एकदमै नहोस् है, त्यो भावना नआओस् भनेर भनेको चाहिँ होइन होला, त्यसै त्यही भन्छु म। नजिकैदेखि नेपाली कङ्ग्रेस सत्ता गठबन्धनको चाहिँ काँधमा चाहिँ एउटा निर्वाचन सक्नुपर्छ भन्ने कुरा एउटा काँधमा जिम्मेवारी थपिएको छ, एकदमै कन्फिडेन्ट हुन्छ नि, कन्फिडेन्ट भन्ने कुरा हामीले चुनावमा राम्रो मत लिएर चाहिँ एउटा पार्टीलाई देशलाई फेरि लिड गर्न सकिन्छ भन्ने खालको तपाईँहरूमा चाहिँ एउटा उत्साह एउटा चाहिँ कन्फिडेन्स कतिको छ त? अनि यस्तो तपाईँले सबैले सबैले बुझेको जानेको कुरा चाहिँ के हो भन्दा 72 सालको संविधान आइसकेपछि पनि उहाँले पहिलोपटक संविधान कार्यान्वयनमा निर्वाचन गराउनु भएकै हो, भलै हामी हार्यौँ, अल्पमतमै पऱ्यौँ हामी, तर निर्वाचन गराउनु भयो। अब अहिलेको स्थिति चाहिँ के छ भने अब काङ्ग्रेसले नजितेर कसले जित्नु जित्ने त, दुई तिहाई लगभग दुई तिहाई भएको सरकार पनि त काङ्ग्रेसलाई नै कुरेर बस्दो रहेछ, अब दुई दुईचोटि त्यत्रो दुई लगभग दुई तिहाईको पार्लियामेन्ट त प्रधानमन्त्री आफैले विघटन गर्नुभयो, दुवै पटक उसले सर्वोच्च अदालतले रिस्टेट गर्नु पर्यो, पुनर्वहाली गर्नु पर्यो,
र फेरि कांग्रेस नै जिम्मेवारीमा जानु पर्यो भनेपछि कांग्रेस नभई नहुँदो रहेछ भन्ने त जनतालाई परेकै छ नि। त्यसले गर्दा कांग्रेस बहुमतमा आउँछ। अहिले हामी स्थानीय तहमा पनि निर्वाचन जित्छौँ र अब प्रदेश र आम निर्वाचन संघीय संसद पनि हामीले जित्छौँ, बहुमतमा आउँछौँ हामी। किन भन्दा हामीसँग विगतका धेरै काङ्ग्रेसै आउनुपर्छ भनेर जनताले भन्नुपर्ने ठाउँहरू धेरै छन्। अब स्थानीय चुनावकै ऐनलाई हेर्ने हो भने कानुन र संविधानमा केही त्रुटिहरू भेटे नि त, यसलाई चाहिँ अब संशोधन गर्नुपर्छ, गर्ने संशोधन गर्ने संशोधन गर्ने त एमालेले रोकेर राखेको छ, नरोक्ने। अब के चुनावमा जाँदै छैन एमाले भन्न सम्झिनु पऱ्यो नि त। त्यसो भने मुखले एउटा कुरा गर्यो एमाले, पार्लियामेन्टमा ऐन पास हुन नदिने, त्यसपछि चुनाव निर्वाचनमा चाहिँ जाने भनेको त त्यो नकली कुरा भयो नि त, होइन भन्नु त। पार्लियामेन्ट त चल्न दिनु पऱ्यो, ऐन पास हुन दिनु पऱ्यो, साँच्चै अधिवेशन निर्वाचनमा जान, स्थानीय तहको निर्वाचनमा जान चाहेको हो भने दिनु पऱ्यो, पार्लियामेन्ट चल्न दिनु पऱ्यो। अब हेरौँ न, धेरै दिन बाँकी छैन, थोरै दिनमा कुरो सक्कली हो कि नकली हो थाहा भइहालिन्छ नि। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू। Thank you.